लगातार एक पछि अर्को सफल फिल्म पस्किरहेका निर्देशक हेमराज विसीले निर्देशन गरेको नयाँ फिल्म ग्याङ्स्टर ब्लुज भाद्र 2 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। ट्रेलर र गीत संगीतका कारण पनि प्रतीक्षित बनेको फिल्मको अहिले प्रचार प्रसार आक्रामक बनाइएको छ र केही दिन अगाडि फिल्म युनिट मोपसल दौडाहाबाट काठमाडौँ फर्किएको छ। अहिले सबैभन्दा बढी चर्चा त नवनायक आशीर्मान देशराज श्रेष्ठको छ। ग्याङ्स्टर ब्लुजमा उनको मुख्य भूमिका छ। मोपसल दौडाहामा आशीर्मानलाई देखेपछि युवती फ्यानहरूको रुवावासीले पनि यसलाई थप प्रमाणित गर्छ र फिल्म रिलिज अगाडि नै आशीर्मानले लोभलाग्दो युवती फ्यान बनाएका छन्। यस्तै आना शर्मा पनि दर्शकहरूको आँखामा परेकी नायिका हुन्। अनमोल केसी अभिनीत फिल्म जेरीबाट नेपाली रजत पटमा भित्रिएकी आना झन्डै 3 वर्षपछि पर्दामा फर्किएकी हुन् र यो फिल्ममा आना र आशीर्मानको लभ केमिस्ट्री देख्न सकिन्छ। ट्रेलर र गीत सङ्गीतबाट अहिले आशीर्मान र आनाको जोडीले तारिफ पाइरहेको छ। ग्याङ्स्टर ब्लुज दर्शकहरूका लागि मात्र होइन, आना र आशीर्मान दुवैका लागि पनि उत्तिकै विशेष छ र आशीर्मान ग्याङ्स्टर ब्लुजबाट स्टार नायक बन्ने दौडमा छन् भने आना 3 वर्षपछि पर्दामा फर्किँदै छिन्। 3 वर्षसम्म दर्शकले सम्झिए वा बिर्सिए, यसका लागि पनि आनाका लागि ग्याङ्स्टर ब्लुजले विशेष अर्थ राख्छ र आशीर्मानले 15 लाख पारिश्रमिकमा फिल्म ब्रेकअप साइन गरिसकेका छन्। त्यसैले पनि उनका लागि ग्याङ्स्टर ब्लुज हिट हुन अत्यन्त आवश्यक छ। ग्याङ्स्टर ब्लुजमा आना शर्मा, आशीर्मान देशराज, संयम पुरी, प्रमोद अग्रहरी, रोजिना सही ठकुरी लगायतको अभिनय छ भने मनिष पण्डित कार्यकारी निर्माता रहेको फिल्ममा सरोज न्यौपाने र हेमराज विसी निर्माताको रूपमा रहेका छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा कृपया लाइक, सेयर र हाम्रो च्यानल स्मार्ट नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। स्मार्ट नेपाल, अ कलरफुल ड्रिम्स।